कोच खबर बिजनबारी प्रस्तुत गर्दछ धार्मिक कार्यक्रम धर्म अनि अध्यात्म। नमस्कार, म जेएन छेत्री नोरबस्ती लुङछोक्रो र यहाँ आज खोज खबर बिजनबारीको प्रयासले यहाँनिर एउटा रमाइलो भेटघाट विजयादशमीको रमाइलो भेटघाट भइरहेछ र खोज खबर बिजनबारीको मार्फत यहाँहरू समक्षमा अध्यात्म एवं धर्म यो दुईटा कुरालाई लिएर केही आफ्नो विचार राख्न चाहन्छु। अनि धर्म यो संसारमा विभिन्न प्रकारको धर्म पन्थ सम्प्रदाय ये जो कम्युनिटीहरू छ त्यो जम्मै कम्युनिटी अर्गनाइजेसन सङ्गठन ये जति पनि मन्दिर मस्जिद गिर्जा इत्यादि जति पनि छ त त्यसमा हामीले भन्नुपर्ने केही पनि छैन। किनभने किन भन्नु केही छैन भने किनकि अध्यात्मवादले भन्छ कि मन्दिर मस्जिद गिर्जा गुरुद्वारा आदि आदि जति पनि यहाँ तीर्थस्थलहरू छन् तिनीहरूमा बास हुने त भगवान्को हो, त भगवान्लाई आधार मानेर ती चिजहरूको निर्माण भएको छ। त भगवान् अध्यात्मले भन्छ स्पिरिट अर्थात् आत्मा चाहिँ परमात्मा हो, आत्माको कारणले नै मानिस जीवित छ। भनेपछि अध्यात्मवादले भन्छ स्पिरिचुअलिज्मले भन्छ कि सबभन्दा पहिला आत्माको जानो, आत्मालाई जान्नु पर्यो पहिला सुरु। त आत्मालाई नजानिकन कुनै पनि मन्दिर मस्जिद गिर्जा घरलाई जानेर त्यसमा उपलब्धि केही पनि छैन। त अध्यात्मवादले महान पुरुषहरूले पनि भने विगतका महान पुरुषहरूले त्यही कुरालाई मानिसहरूलाई सम्झाएका छन् कि अपने आपको जानो, पहिला आफूले आफूलाई जान्नु पर्यो पहिला। त त्यो स्पिरिट कस्तो छ, स्पिरिट कहिलेदेखि आएको, यो शरीरमा कसरी बसेको छ, कसरी यसको व्यवस्थापन भएको छ, र हामी यति साह्रो संसारमा यो 5G लाई टच गरेका छौँ, अहिले हाई टेक्नोलोजीलाई हामीले अहिले युज गर्नु पाइरहेका छौँ। त त्यो बुद्धिको सत्तालाई, हाई क्वालिफाइड बुद्धिको सत्तालाई चलाउनेवाला हामी होइन, त्यो चाहिँ स्पिरिट हो, यो अध्यात्मले भन्छ। र अध्यात्मवादको विचारधारालाई लिएर हामीले त्यसलाई मन्थन गर्दा, वैचारिक त्यसको मन्थन गर्दा मानिस एउटा आत्माको सानोभन्दा सानो ज्योतिको युनिट हो, एउटा झिल्का हो। त्यो झिल्कालाई डेभलप भएर विकास गरेर योग शक्तिद्वारा साधनाद्वारा मेडिटेसनद्वारा चाहिँ त्यो झिल्का बढेर विराट हुनसक्छ। बाइबलमा पनि यो कुरा भयो, अध्यात्मवादले पनि त्यही कुरा भन्छ। त जम्मै धर्मशास्त्रहरूमा यो कुराको वर्णन छ, तर गरेको चाहिँ छैन। फेरि पनि लेखेको त छ, तर त्यसलाई प्र्याक्टिकल त्यो नलेजलाई गेन गर्ने, त्यो प्र्याक्टिकल नलेजलाई प्राप्त गरेर त्यो डिभाइन लाइटको एउटा युनिटलाई ब्राइट रूपमा, उज्जवल रूपमा बनाउन सक्ने, त्यसलाई विकास गरेर लाने क्षमता हामीसित नरहेकोले आज हाम्रो विचार सङ्कुचित भएर गइरहेको छ। र रिसर्च गर्ने, अनुसन्धान गर्ने जुन क्यापेसिटी छ हामीसित, त्यो चाहिँ लेस भएर गयो, हराएर जाँदैछ। त्यसो हुँदा हाम्रो महान पुरुषहरूले बताए, जस्तो भगवान् कृष्णले भन्नुभयो कि जुन अनुसन्धान गर्ने तिम्रोमा जुन क्षमता छ त्यो चाहिँ
तिमीले तिम्रो गलत सोचाइहरुको कारणले हराएर जाँदैछ। यदि तिम्रो माइन्ड सेटअप माइन्ड ठीक छ भने र तिमीले त्यसलाई अन्वेषण त्यसलाई अनुसन्धान गर्यौ भनेदेखि चाहिँ त्यो अनुसन्धानको आधारमा तिमीले पिकअप स्थानमा अथवा उच्च सर्वोच्च स्थानमा तिमी पुग्न सक्छौ। त त्यसको आधार त्यो पिक पोइन्टमा पुग्ने आधार चाहिँ के हो भन्दाखेरि चाहिँ स्पिरिचुअल नलेज हो। बहुत धेरै महान पुरुषहरूले त्यसलाई वर्णन गरेका छन्। हिन्दू धर्मको मात्रै कुरा होइन यो, सिख धर्मको मात्रै कुरा होइन, बुद्धिज्मको मात्रै जैनिज्मको कुराहरू होइन यो। यो आम महान पुरुषहरूले विश्वभरिका जति पनि अवतारवाद थिए या थिएनन् या कुनै पनि साधु थिए या सन्त थिए महान पुरुष थिए जो पनि हो तर पुरा सर्वधर्मान् परित्याज्य मामेकम शरणम व्रजः अहम त्वम सर्व पापेभ्यो मोक्षयामि मा शुच। भगवान कृष्णले भन्नुभयो सबै धर्महरूको सारांश चाहिँ स्पिरिट हो, आत्मा हो। यसलाई जानेपछि फेरि संसारमा कुनै बाँकी रहँदैन, जान्ने बाँकी रहँदैन। त त्यो स्पिरिट हाम्रो शरीरभित्र छ, तपाईँले सुन्नु हुँदैछ म भन्दैछु हगि, र त्यो सुन्ने अनि विचार गर्ने मन्थन गर्ने त्यसलाई अगाडि बढाउने त्यसलाई क्रियात्मक रूपमा प्रयोग गर्ने त्यसलाई युज गर्ने त्यो सबै क्षमता कोसित छ भन्दाखेरि चाहिँ मानिससित छ, मान्छेसित छ। जस्तो गाईले दुध दिन्छ, गाई आफैले त खिर हलुवा बनाएर खानु सक्दैन, गाई आफैले दुध रोटी बनाएर खानु सक्दैन, भइरहेछ दुध उसितै छ। त यस्तै प्रकारले हामीसित सबै कुरा छ, हामीले दुध पायौँ भने हामी खिर पनि बनाएर खान्छौँ, पनिर पनि बनाएर खान सक्छौँ, तर क्यापेसिटी मानिसमा छ, एनिमलमा छैन। त्यस्तै प्रकारले महान पुरुषहरूले भन्नुभयो कि यो क्यापेसिटी तिमीलाई प्राप्त भएको छ, त्यो प्राप्त भएको क्यापेसिटीलाई तिमीले अन्तर्जगतमा मेडिटेसनद्वारा योग अभ्यासद्वारा तिमीले त्यसलाई ग्रो गर अथवा बढाऊ, यसलाई तिमीले पिक पोइन्टमा पुर्याऊ, जहाँ तिमीले के गर् के देख्नेछौ भन्दाखेरि डिभाइन लाइट देख्नेछौ, डिभाइन म्युजिक सुन्नेछौ, होली वाटर पाउनेछौ। तिमीले अघिल्लो जन्म, यो जन्म र अब आउनेवाला जन्म त्यसको पनि तिमीले सबै जानकारी पाउनेछौ। त्रिकालदर्शी तिमी हुन सक्छौ, जसरी वेद व्यासजी त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँलाई भूत वर्तमान भविष्यको ज्ञान थियो। वशिष्ठ महाराज यही ज्ञानको माध्यमद्वारा उनी के भए त्रिकालदर्शी भए, विश्वामित्र त्रिकालदर्शी भए, महाराज भृगु त्रिकालदर्शी भए, भारद्वाज त्रिकालदर्शी भए। यस्ता सप्त ऋषिहरूको कुराहरू हामी सुन्छौँ, सोह्र ऋषिहरूको कुरा सुन्छौँ। त तिनीहरूको उदाहरण, तिनीहरूको इक्जाम्पल घरिघरि हरेक धर्म कार्य, शुभ कार्य, अशुभ कार्यहरूमा किन हालिन्छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ त्रिकालदर्शी महान पुरुष थिए। यो योग विद्याको द्वारा, अध्यात्म विद्याद्वारा चाहिँ उनीहरू त्रिकालदर्शी भएका थिए। त त्यही उदाहरण ल्याएर अहिलेको प्रेजेन्ट जनमानसलाई, अहिलेको साधारण युवा युवती विद्यार्थी ठुलो मान्छे सानो मान्छे जो पनि होस् जनमानसलाई उहाँहरूले के गर्नु त्यो दिन चाहेको, त्यो इक्जाम्पल दिन चाहन्छ, त्यस्तो हुनुपर्छ भनेर नि। र यो अध्यात्म विद्या जुन चाहिँ छ यो त अविनाशी छ, तर अविनाशी छ तर कसरी छ, कहाँ छ भन्दाखेरि चाहिँ त्यो अविनाशी इनर्जी चाहिँ जो मानिसको शरीरलाई त्यसले चलाइरहेको छ। हामीले त केही पनि चलाएको छैन, हामीले हाम्रो यो आँखाको झिमझिम पनि परमात्माको कृपाद्वारा नै भइरहेछ। हामी त आँखाको झिमझिम रोक्नु पनि सक्दैनौँ धेरै बेरसम्म, अनि यो श्वास पनि हामीले रोकेर राख्नु सक्दैनौँ धेरै बेरसम्म। यो शरीरको जति पनि फिजिकल स्ट्याटसहरू जति छ त्यो सबै परमात्माले त्यसलाई चलाइरहेको छ, अर्थात् आत्माले त्यसलाई सञ्चालन गरिरहेको छ। अब हामीले सारा संसारलाई जान्यौँ तर आफ्नै आत्मालाई चाहिँ जान्यौँ न भनेपछि त्यो चाहिँ
भगवान कृष्णले भन्नुभयो, भगवान रामले भन्नुभयो, हैन कन्फ्युसियसहरू भए, बडे बडे जिनियस सन्त महात्माहरूले पनि भने जबसम्म तिमीले आफूलाई जान्दैनौ तबसम्म तिमीले संसारमा जानेर पनि केही फाइदा छैन, यस्तो कुराहरू गरेको छ उहाँहरूले नि। तर किन भनेको रहेछ त त्यो भन्दाखेरि चाहिँ हामीले ताजमहललाई देख्यौँ, अब हामीले ताजमहललाई देख्यौँ, ताजमहलको मुनिलो तलामा मुमताजलाई पनि देख्यौँ, अनि अहिले हामी गयौँ भने हामी शाहजहाँको त्यो कवरलाई पनि भेट्छौँ। तर जुन टाइममा मुमताजको ज्यानलाई हेरेर शाहजहाँले खिड्कीबाट शाहजहाँलाई मुमताजलाई जब हेरिरहनु भएको थियो त्यो टाइममा शाहजहाँको हृदयमा के भयो होला, के थिङ्किङ गरिरहेको थियो होला भन्ने कुरा त यो यसलाई अध्यात्मवादले बताउँछ कि सर्टमा एकदम छोटोमा सारांश रूपमा अध्यात्मले के भन्छ भन्दाखेरि चाहिँ मान्छे एउटा ह्युमन बिइङ चाहिँ आत्माको एउटा क्षमतावाल शक्ति हो, शरीर हो, यो शरीर चाहिँ एउटा विटनेस मात्रै हो, गवाही हो कि म छु भन्ने कुरा। जस्तो अहिले म बोलिरहेछु, म जैन छेत्री बोलिरहेको छु, त यदि मेरो प्राण निस्केर गयो भने फेरि त्यसलाई जैन छेत्री भन्दैन, त्यो त डेड बडी भनिहाल्छ। त एक्जिस्टिङ मेरो शरीरको विटनेसको चाहिँ नाम छ, त्यसको नाम चाहिँ हामीले न्वारनमा राखेको छु, जैन छेत्री, धनबहादुर, मनबहादुर, कर्णबहादुर इत्यादि। तर आत्माको चाहिँ नाम धनबहादुर मनबहादुर छैन, आत्माको नाम डिभाइन दैविक हिसाबले त्यसको नाम राखिन्छ, राखिएको छ। त्यो नामलाई जान्नु, त्यो सेक्रेट नेम भनेको छ त्यसलाई, त्यसलाई गुप्त नाम भनेको छ। त त्यही कुरो त बुद्धले जान्नुभएको थियो, बुद्धले त्यही ज्ञान जान्नुभयो र बोधि तत्त्व प्राप्ति गर्नुभयो। अहिले पनि त्यसलाई अब बोधि तत्त्व नै भन्छ, तर त्यो बुद्धको पनि त शरीर थियो, तर उनले त्यो शरीरलाई त नाश गर्नु खोजेको थियो, शरीरसँग उनको कुनै रिलेसन थिएन। तर उनलाई माता सुजाताले के भन्नुभयो भन्दाखेरि यो शरीरको पनि एक्जिस्टिङ छ, यसको पनि केही उदाहरण छ, यसको पनि काम छ, यसलाई डिस्ट्रोय नगर, किनभने तिमीलाई म जुन ज्ञान दिनेवाला छु दिँदैछु त्यसले यो शरीरलाई के गर्नेछ पुरा काम सघाउनेछ, यसलाई हेल्पफुल हुनेछ यो कुरा। त भगवान् बुद्धले त्यसलाई एक्सेप्ट गर्नु, त्यो ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त गरेपछि मेडिटेसन गर्नु सजिलो भयो शरीरद्वारा, शरीरले त मेडिटेसन गर्यो, त शरीर छैन भने त मेडिटेसन गरेको पनि एक्जिस्टिङ थाहा हुँदैन मानिसलाई नि। र यही कुरा आज धर्म अनि अध्यात्मको बारेमा, धर्मको कुरा गऱ्यो भने त झमेला हुन्छ, किनभने धर्म त अनेकौँ मानिसहरूको आफ्नो आफ्नो मनगढन्ती विचारहरूद्वारा यो बनिएको छ र यसमा विवाद छ, यसमा झगडा छ, धर्म धर्मको यहाँनिर झगडा भइरहन्छ हरेक देशमा, किन भन्दाखेरि चाहिँ मनगढन्ती विचारहरूसँग त्यो जोडिएको छ। त्यस कारण आज धर्म धर्ममा एकता किन छैन भन्दाखेरि चाहिँ मनगढन्ती विचारहरू एकले अर्कोलाई, अर्कोले अर्कोलाई सपोर्ट गरिरहेको छ, ताना बाना बहुत धेरै छ। त्यस कारण आज धर्म पनि क्लियर छैन, जुन हामीले जसलाई हामीले धर्म भनिरहेको छौँ त्यो वास्तवमा क्लियर छैन। त क्लियर के छ भन्दाखेरि चाहिँ धर्मको पनि धर्म अध्यात्म चाहिँ क्लियर छ, यसले कुनै मतभेद पनि गर्दैन, जातिभेद पनि छैन, कुनै किसिमको मतभेद रहित भएको केवल मात्र आत्मालाई जानेर मेडिटेसन गरेर हामीले गडलाई अर्थात् ईश्वर परमात्माको दर्शन आफ्नै शरीरभित्र आफ्नै आत्माभित्र त्यो मेडिटेसन गरेर दर्शन गर्ने, ईश्वरसित साक्षात्कार गर्ने यो प्रक्रिया अध्यात्मले दिन्छ र यसलाई भनेको छ आत्मज्ञान। त त्योभन्दा अगाडि शब्द ब्रह्म भन्दै थियो, शब्द ब्रह्म धर्मशास्त्रमा वर्णन गरेको छ, त्योभन्दा अगाडि ब्रह्म विद्या भन्थ्यो, त्यही ब्रह्म विद्या त्यही शब्द ब्रह्म त्यही नै आत्मज्ञान भनेको छ सन्तहरूले, र त्यसको बारेमा हामी अहिले चर्चा गरिरहेको छौँ। र सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट यही निवेदन छ कि बिजनबारी खोज खबर मार्फत, यो एउटा मिडिया मार्फत
हामीले सबै जान्यौँ, युनिभर्सलाई जान्यौँ, तर हामीले आफूलाई जानेनौँ भनेदेखि चाहिँ त्यो चाहिँ जीवनको हाम्रो ठुलो लस हो, त्यो ठुलो हानि हो। त्यस कारण सबभन्दा पहिला आफूलाई जानौँ, म को हुँ, मेरो आत्मा कस्तो छ, मभित्रको परमात्मा कसरी बसेको छ, त्यो कुरालाई जान्नुको लागि चाहिँ हामीलाई आत्मज्ञानको आवश्यकता पर्छ। आत्मज्ञान के हो र भन्ने कुरा, नि आत्मज्ञान त एउटा प्रक्रिया मात्रै हो नि। जसरी हामी टेस्ट गर्छौँ, जसरी हामी पानीमा हामी चिनी हाल्छौँ, त त्यो चिनी गुलियो छ भनेर त हामीलाई थाहा छ नि, तर अरू मान्छेलाई त थाहा छैन नि त यो पानी गुलियो छ कि छैन भनेर। तर उनीहरूले के गर्छन्, त्यसलाई टेस्ट गर्छन् नि। टेस्ट गरेपछि यो नुनिलो हो, यो गुलियो हो भनेर त उनीहरूले थाहा पाउँछ नि त, त्यसको एउटा टेस्ट हो। जस्तै बत्तीको तारमा इलेक्ट्रिसियनले के गर्छ, टेस्टर लिएर जान्छ, होइन, त्यो टेस्टरले के गर्छ, यहाँ करेन्ट छ यहाँ छैन, यो फेज हो यो न्युट्रल हो, उसले त्यसरी चिन्छ नि त। त्यस्तै प्रकारले त्यो आत्मज्ञान पनि एउटा कुनै ठुलो नयाँ चिज होइन, यो त सृष्टि आदिदेखि भएर आएको शब्द नयाँ लाग्छ होला, शब्द ब्रह्मको कुरा गर्दाखेरि नयाँ अथवा पुरानो फिलिङ हुन्छ होला, तर प्रक्रिया चाहिँ हो। त्यो टेस्टरले चाहिँ कसरी करेन्टलाई छ या छैन भनेर देखाउँछ, त्यस्तै यो आत्मज्ञानले परमात्मा छ या छैन, छ भने कस्तो छ, छैन भने किन छैन भन्ने कुराको वर्णन गराउँछ। र त्यो टेस्टर, त्यो एउटा प्रक्रिया, त्यो एउटा विद्या, निश्चित विद्या, त्यसलाई भन्छ परावाणीको विषय हो त्यो भनेको छ। र त्यो परावाणीको विषय चाहिँ मेडिटेसनद्वारा मात्रै, कुनै शब्दको उच्चारण नगरिकन, नबोलिकन, जिब्रोको उच्चारणैको आवश्यकता छैन, र त्यो अन्तर जगतमा गएर त्यसले उसले मेडिटेसन गर्छ। त्यो मेडिटेसन परमात्माको हो, मेडिटेसन परमात्माको गरिन्छ उनको दर्शनको लागि। र त्यो आत्मज्ञान एउटा प्रक्रिया मात्रै हो, यहाँ कुनै तन्त्र मन्त्र रट्ने, यहाँ कुनै ठुल्ठुलो सामानहरू ल्याएर अगाडि राख्ने यो कुरा होइन, एउटा प्रक्रिया हो। जसरी म अहिले खोज खबर बिजनबारीको माइक्रोफोन क्यामेराको अगाडि बोल्दैछु, होइन, त यो क्यामेरा नभएदेखि मैले बोलेको कसैले पनि सुन्थेन। माइक्रोफोनहरू छ, वायरहरू छ, त अहिले त त्यो टेक्नोलोजीले दियो नि त। त्यसो हुँदाखेरि चाहिँ अब क्यामेराको अगाडि म बोल्दैछु, मैले बोलेको तपाईँहरूले सुन्नुहुन्छ। त्यस्तै प्रकारले एउटा मिडिया, एउटा माध्यम चाहियो, र त्यो माध्यम, त्यसको त्यो प्रक्रिया चाहिँ आत्मज्ञान हो। जुन आत्मज्ञानलाई प्राप्त गर्न सक्यौँ भने मैले मलाई जान्दछु र तपाईँले सारा दुनियाँलाई जान्न सक्नुहुन्छ। र समुद्रमा, समुद्रको पानी, सन्तहरूले भन्छन् बुदमे समुद्र समानी है, एउटा बुदमा एक थोपा पानी हुन्छ भने एउटा ज्ञानीले जान्दछ यो समुद्रको अंश हो, समुद्र हो भनेर। त समुद्रमा गएर हामीले एक थोपा उठायौँ भने त्यो पनि के हो, समुद्र हो। त त्यस्तै प्रकारले हामीले आत्मालाई जान्यौँ भने सारा विश्व आत्माहरूलाई हामीले यो परमात्मा हो भनेर जान्न सकिन्छ। यो कुरो अध्यात्म विद्याले बताउँछ, र यही अध्यात्म विद्या चाहिँ सर्वश्रेष्ठ मार्ग हो। र धर्मलाई चाहिँ मानिसहरूले बङ्ग्याएर, टेढो पारेर, ट्विस्ट गरेर, आफ्नो आफ्नो स्वार्थको लागि बनाएर यसलाई, यसको वास्तविक परिभाषा, यसमा विकृति आइरहेकोले गर्दाखेरि चाहिँ महान पुरुषहरू अवतार लिएर आउनु पर्यो त्यो कुरालाई बुझाउनुको लागि। र अहिले त्यो कुरा भइरहेको छ, र म सबै आदरणीय श्रोता दर्शकहरूलाई म निवेदन गर्न चाहन्छु कि हामीले सबै कुरा जान्यौँ, हामीले आफूलाई जान्नु सकेको छैनौँ। त्यस कारण पहिला आफूलाई जानौँ, त्यसको बादमा सर्वस्वलाई, युनिभर्सलाई जान्न सक्छौँ, हामी विश्वलाई जान्न सक्छौँ। र यो अध्यात्म विद्याको कौशल हो, यसको हाई क्वालिफाइड प्रक्रिया हो यो, र यसलाई तपाईँहरूले ग्रहण गर्ने कोसिस गर्नुहोस् भन्दै सबैलाई विजयदशमीको शुभकामना, सबैमा सुख शान्ति रहोस्, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, र सबैलाई सुख होस्, सबैलाई शान्ति होस्,
सबैको सद्बुद्धि आओस्, सबैलाई सुख शान्ति ऐश्वर्य मान मर्यादा सबै प्राप्त होस्, अनि त्यस्तो हुँदै पनि हामीले परमात्मालाई खोजी गरौँ, शान्तिलाई प्राप्त गरौँ। शान्तिलाई प्राप्त गरेपछि फेरि हामीलाई अरू के चाहियो? र शान्ति मुखले भनेर हुँदैन, शान्ति त हृदयमा हुनुपर्छ, त्यो त भित्र हुने चिज हो। बाहिरबाट हजारौँ शान्ति लेखे पनि भित्र मनमा त शान्ति हुने होइन। त्यस कारण भित्र शान्ति हुनुको लागि चाहिँ हामीले मेडिटेसन, वे अफ मेडिटेसन, योग विद्याको प्रक्रियालाई प्राप्त गर्न सक्नु पर्यो। र म आशा गर्छु खोज खबर बिजनबारीको आवाजबाट ज जसले पनि यसलाई सुन्नुहुन्छ तपाईँहरूले कृपया यसलाई प्राप्त गर्ने कोसिस गर्नुहोस् भन्दै दसैँको शुभकामनाहरू दिँदै मेरो आफ्नो विचारलाई म यहाँ विराम दिन चाहन्छु। सबैलाई धेरै धेरै श्रोताहरूलाई धेरै धेरै धन्यवाद, अनि सबैले यसलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, आफ्नो जीवनलाई बनाउने कोसिस गर्नुहोस्, अनि आफ्नो जीवनलाई परमात्मासित दर्शन गर्ने एउटा प्रयास त गरौँ होइन। प्रयास गर्दा केही पनि हुँदैन, प्रयास चाहिँ गरौँ भन्दै हाम्रो भारतीय अध्यात्मवादले जे कुरा भनेको छ त्यसलाई मैले हजुरहरूलाई एकदमै छोटो रूपमा राखेँ। र आशा गर्छु कि हाम्रो क्षेत्रमा हाम्रो श्रोता महानुभावहरूले यसलाई विचार गर्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने आशा गर्दै विश्वास राख्दै तपाईँहरूबाट म ओझल हुन चाहन्छु। धन्यवाद।